अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। बजार माथि मात्रै पनि गइराख्दैन, तल मात्रै पनि गइराख्दैन, बजार अप एन्ड डाउन भइराख्छ। जुन एक किसिमको त्रास थियो कि बेरिस भइसक्यो कि बजार अब एकदमै तल मात्रै जाने हो कि भन्ने, त्यो होइन रहेछ भन्ने कुरो बजारले फेरि एकपटक प्रमाणित गरेको छ। पुलिसमा अर्को पुलिस फेज सुरु भइसकेको भन्ने चाहिँ मलाई लाग्दैन अझै, किनभने बजारमा धेरै फ्याक्टर्सहरू छन्, अझै केही समय लाग्न सक्छ, तर कमसेकम धेरै डाउन चाहिँ जाँदैन कि भन्ने सङ्केत गरेको छ बजार। वास्तवमा हामीसँग रिसोर्सेसको कमी पनि होइन, मिसम्यानेजमेन्ट मात्रै भएको हो। र यो बेटर म्यानेजमेन्ट गर्नलाई के गर्नुपर्छ त, पोलिसीगत हिसाबले के चेन्जेस गर्नुपर्छ त भन्ने कुरामा एउटा ठुलै बहसको जरुरी छ। त्यो थर्ड आईबाट हेर्दाखेरि चाहिँ यो अकर्मण्यता हो, नेग्लिजेन्स हो, यसलाई गर्नुपर्छ गर्ने भन्ने कुरामा चासो नहुनु हो। सुरुमा ठेकेदारहरूलाई दिने एडभान्स त्यही भित्रको मेकानिजममा पैसा खुवाउँदैमा सिद्धिन्छ अरे हो कि होइन? छानिनुहोस् न त। नागरिकहरूलाई दण्ड गर्ने हैसियत सरकारले गुमाइसकेको छ, नैतिक हैसियत। कोड विध्वंसी राक्षसहरूले राजा सुरथको असाध्यै राम्रो राज्यलाई ध्वस्त बनाएका थिए। अहिले हाम्रो नेपालको अवस्था त्यही कोल विध्वंसी राक्षसहरूको समूहले त्यो मनवन्तर राज्यलाई अव्यवस्थित र ध्वस्त बनाएको अवस्था हो। एउटा सुगाले आफ्नो रुख जहाँ गुँड थियो त्यो रुख सुकिसक्दा पनि नछोडिकन बसिरहेको रिजनबाट कुनै दिन राजा इन्द्र आएर त्यहाँ समथिङ के छरिदिएपछि हराभरा भयो रे भनेर 2 दिन अगाडि यसो हेर्नुभयो होला, इन्सुरेन्स कम्पनीको 2 दिनसम्म सर्किट हान्यो होइन धेरैको। के रहेछ त भन्दा पेड अफ क्यापिटल बढ्ने अरे भन्ने न्युजको हिसाब। मलाई स्विमिङ आउँछ भने न म पोखरीमा जाने हो, स्विमिङ पुलमा जाने हो। मलाई स्विमिङ नै आउँदैन तर म आफ्नो हाइटभन्दा बढीको पुलमा गएँ भने त डुबेर पानी खाने चान्सेस त बन्छ नि, होइन र? अनि ब्याङ्कको इएमआई आउँदैछ, इन्ट्रेस्टहरू पेमेन्ट हुँदैछ, सबैले लास्ट डेट त पर्खिनु भएको छैन होला, त्यही क्वार्टर इन्डै त पर्खिनु भएको छैन होला। अनि गभर्मेन्टका केही डिसिजनहरूमा चेन्जेस, जस्तो 50%लाई डिपोजिटमा काउन्ट गर्न पाउने थियो, स्थानीय स्तरमा पठाइएको विकास बजेटको अहिले 80% काउन्ट गर्न पाउने। यो रिजनले त फेरि माथि जानु स्वाभाविकै हो है। लिक्विडेसनमा जाँदैन भन्ने स्योर भइसकेका कम्पनीहरू एकदम डाउन भएको बेलामा किनेर बस्ने, त्यो न्युजको पर्खाइमा नबस्ने, न्युज आएपछि बेच्ने नि बरु। खास गरी हेऱ्यो भने दुनियाँभरि पुँजीवादी व्यवस्थाबाट नै दुनियाँको इकोनोमी चलिरहेको र बढिरहेको देख्छु। लिमिटेड ल्याबिलिटी अन्तर्गतको कन्सेप्टमा लिमिटेड कम्पनीजहरूको सुरुवात भयो। कम्पनी ऐनको त्यहाँबाट सुरु भयो। सबभन्दा पहिलो कम्पनी ऐन इङ्ल्यान्डबाट सुरु भयो। त्यो कम्पनीको के हो भने कम गेटिङ टुगेदर, पेनिजको मतलब इटिङ ब्रेड, सबैले सँगै बसेर रोटी खाने जो गर्ने एउटा बिजनेस गर्ने मोडालिटी भएको हुनाले यसलाई हामीले कम्पनीज भन्यौँ। र ती कम्पनीजहरूको सुशासनलाई लिएर बनाइएको ऐनलाई कम्पनीज एक्ट, कम्पनी कानुन भन्यौँ। त्यो कम्पनी कानुन आफैमा नै इकोनोमिक डेभलपमेन्टको लागि बनाइएको कानुन हो। तर पहिला म ट्रेडर बन्छु भन्ने अनि बाध्य भएर इन्भेस्टर बन्ने चाहिँ काम नगरौँ। पहिला इन्भेस्टर बनौँ, अपर्च्युनिटी आउँदा ट्रेडिङ गर्दा केही फरक परेन। ट्रेडिङ गरेर गरिएको गेन चाहिँ मैले त गेन गरेँ, अर्को मैले सँगैको साथीलाई त टोपी लगाइदिएँ भन्ने भाषा छ नि अझै होइन। मैले उहाँलाई टोपी लगाएर आफू गेन गरेँ, के सेटिस्फ्याक्सन भयो त नि? 15-20% को रेन्जमा पुगिसकेपछि प्रफिट बुकिङ चल्छ, अनि 15-20% को डाउनमा गएपछि फेरि बाई प्रेसर आउँछ। यो साइडवेज नै चल्छ भन्ने लाग्छ मलाई। वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट मास्टरको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, चार्टर्ड एकाउन्टेन्ट नवराज बुर्लाकोटीसँग संवाद हुने यो कार्यक्रममा हामी तपाईँले नै विभिन्न माध्यमबाट पठाउनुभएका प्रश्न र नेपालको पुँजी बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा र बहस गर्छौँ। यो कार्यक्रममा हामी सेयर बजारसँगै सेयर बजारलाई असर पार्ने अन्य विभिन्न खालका क्षेत्रका पोलिसीगत कुराकानी पनि गर्ने
प्रयास गरिरहेका छौँ। आजको अङ्कमा पनि नवराज बुर्लाकोटीसँग हामी यस्तै खालको संवाद गर्ने प्रयासमा छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नवराजजी स्वागत छ कार्यक्रममा। धन्यवाद। नेपालको पुँजी बजारबाटै सुरु गरौँ। अहिले अब केही दिन अलिकति बजार बढेको हो कि जस्तो देखिया छ होइन, र पनि फेरि चाहिँ अलिक कन्फिडेन्ट नभएका हुन् कि लगानीकर्ता भन्ने जस्तो पनि देखिया छ। कतिले चाहिँ अब एकदम यो घट्यो, यो किन्ने बेला हो पनि भनिरहनु भएको छ, बजार लयमा फर्कियो भन्ने खालको कुरा पनि छ। धेरैको बुझाइ चाहिँ बजार अझै साइडवेजमै छ, अब के गर्ने भन्ने छ। अहिले यो केही बजार बढिसकेपछिको माहौललाई हेर्ने हो भने चाहिँ अहिलेको बजारको स्थिति कस्तो छ? अहिलेको बजार पनि सधैँ जस्तै घट्ने र बढ्ने क्रम त जारी नै रहन्छ। जब एभ्रिडे ट्रान्जेक्सन्स हुने कुरा आउँछ, हरेक दिन कारोबार हुने भएपछि कहिले बढ्छ र कहिले घट्छ। जुन एक किसिमको त्रास थियो कि बेरिस भइसक्यो कि बजार अब एकदमै तल मात्रै जाने हो कि भन्ने, त्यो होइन रहेछ भन्ने कुरो बजारले फेरि एकपटक प्रमाणित गरेको छ। बजार तल मात्रै जाने पनि हुँदैन, माथि मात्रै जाने पनि हुँदैन। बजारले आफ्नो डिमान्ड र सप्लाई प्लस अरू फ्याक्टर्सहरूलाई कन्सिडर गर्दै कहिले कन्सोलिडेसनमा जान्छ, कहिले केही अप जाला, कहिले केही डाउन जाला। र अहिलेको अवस्थामा चाहिँ अब लिक्विडिटी केही सहज हुन्छ कि अब केही चाहिने गभर्मेन्टका जुन अथोरिटीमा भएका व्यक्तित्वहरू अथवा भनौँ अथोरिटीहरू जस्तै अर्थ मन्त्रालय भयो, राष्ट्र ब्याङ्क भयो होइन, सेवन भयो, यो भयो, अब केही चेन्ज अलिक पोजिटिभ आउँछ कि भन्ने सङ्केत गरेको जस्तो लाग्छ। जस्तो यस्तो बेलामा चाहिँ अब केही दिन बजार बढ्यो होइन, यो बेला चाहिँ घट्दा घट्दा दिक्क भएका लगानीकर्ताले बढेका बेलामा चाहिँ अलि अफलोड गरेर बस्ने हो कि होइन, अब बजारमा लयमा फर्क्यो यो बेच्न नहतारिकन अगाडि बढ्ने हो कि के गर्दाखेरि चाहिँ कस्तो रणनीति लिँदाखेरि ठिक होला? म चाहिँ बढी इन्भेस्टमेन्टमा विश्वास गर्छु। त्यस कारणले गर्दा जब डाउन साइडमा आइराखेको हुन्छ त्यति बेला आफ्नो क्यापेसिटी अनुसार थप्ने हो भने, जब केही माथि जान्छ त्यो कन्फिडेन्स नआउन्जेलसम्म, अब वास्तवमै माथि जान्छ भन्ने कन्फिडेन्स नआउन्जेलसम्म चाहिँ वेट एन्ड सी नै गर्ने हो। र अहिलेको अवस्था हेर्दा चाहिँ सेक्टर वाइज ट्रेडिङहरू भइराखेका जस्तो देखिन्छ। जस्तै हिजो अस्तिको जुन हामीले हेऱ्यौँ इन्सुरेन्समा केही बढेको अवस्था आयो, कता कता इन्सुरेन्स कम्पनीको अब पेड अफ क्यापिटल बढ्ने रे यो आदि इत्यादि न्युजहरूले पनि त्यसमा काम गर्यो होला। अथवा धेरै नै घटिसकेको बजार केही फर्किनु फेरि स्वाभाविकै पनि हो। त्यसैले गर्दा एकदम बुलिसमा अर्को बुलिस फेज सुरु भइसकेको भन्ने चाहिँ मलाई लाग्दैन अझै, किनभने बजारमा धेरै फ्याक्टर्सहरू छन्। त्यो फ्याक्टर्सहरू अझै पोजिटिभ भइसकेका छैनन्, हुने क्रममा चाहिँ छन्। हिजो जुन वर्ष अवस्था थियो त्योबाट चाहिँ थोरै अब चाहिँ फेरि रिकभरीको फेजमा आएको जस्तो लाग्छ। जस्तो अर्थमन्त्रीलाई सङ्केत गरेर अगाडिको एपिसोडमा पनि तपाईँले आफ्ना केही कुराहरू पनि राख्नु भएको थियो होइन। पछिल्लो समय चाहिँ जस्तो निक्षेप गणना गर्ने कुरामा अर्थ मन्त्रालयले एउटा परिपत्र नै गर्यो राष्ट्र ब्याङ्कलाई, यो पनि एउटा पोजिटिभ पक्ष थियो। चुनाव आउँदैछ, त्यो एउटा अर्को पोजिटिभ पक्ष भयो होला होइन। अब राष्ट्र ब्याङ्कले पनि तरलता केही सहज हुँदैछ है भन्ने खालको वा रिपो जारी गर्ने अनेक कुराहरू गरिरहेको छ होइन। यो कुरालाई हेरेर चाहिँ आम लगानीकर्ताले केही पोजिटिभ सङ्केतहरू देख्न सक्ने स्थिति चाहिँ छ? अझै केही समय लाग्न सक्छ, तर कमसे कम धेरै डाउन चाहिँ जाँदैन कि भन्ने सङ्केत गरेको छ बजारले। तर अगाडि नै अब एकदमै गइहाल्ने हिसाबले तरलता पनि के छ भने डिपोजिटलाई काउन्ट गर्ने जुन टेक्निक हो, स्थानीय स्तरमा गएका बजेटहरूलाई 50% को काउन्ट गर्नेलाई 80% सम्म डिपोजिटमा लिन पाउने भन्ने खालको भयो। यो भनेको छेडिक हिसाबलाई त केही होला त्यसले, तर लङ रनमा हेर्दाखेरि चाहिँ धेरै चिजहरू छ नीतिगत हिसाबले सुधार गर्नुपर्ने। इन्स्टिट्युसनल डिपोजिटहरूले ब्याज पाउने कि नपाउने, सरकारले फिक्स्ड डिपोजिटमा राखेर आएको इन्ट्रेस्टबाट इन्कमबाट आफ्ना साधारण खर्चहरू गर्ने कामहरूलाई कन्टिन्युटी दिने कि विकास खर्च गर्ने। जनताहरू काम नपाएर सडकमा घाम तापेर बसिया देखिन्छ, अथवा विदेशमा गएर त्यत्रो घाममा आफ्नो परिश्रम गर्न तत्पर आफ्नो घरखेत बेचेरै जाने त्यस्तो खालको अवस्था देखिन्छ। देश विकास भएकै छैन, जता हेऱ्यो त्यतै चिज बन्न बाँकी छ, अनि सरकारले चाहिँ खर्चै गर्न नसकेको अवस्था छ। वास्तवमा हामीसँग रिसोर्सेसको कमी पनि होइन, मिसम्यानेजमेन्ट मात्रै भएको हो। र यो बेटर म्यानेजमेन्ट गर्नलाई के गर्नुपर्छ त, पोलिसीगत हिसाबले के चेन्जेस गर्नुपर्छ त भन्ने कुरामा एउटा ठुलै बहसको जरुरी छ। र त्यो अनुसारको पोलिसीगत
हिसाबले नै हामीले धेरै चिजहरू सुधार्यौँ भने देशको अर्थतन्त्र जब सबल हुन्छ, सुध्रिँदै जान्छ, बजार त अटोमेटिक एउटा पार्ट हो, एउटा अङ्ग हो, देशको अर्थतन्त्रको एउटा इन्डिकेटर, ऐना हो, त्यो आफै इम्प्रुभ भइहाल्छ। अहिले चाहिँ यो भइसकेको अथवा यो हुने अवस्था देखिन्न। यो उही टेम्पोरेरी फेनोमेना जस्तो पहिलाको जस्तै कहिले लिक्विडिटी हाई हुने, कहिले लिक्विडिटी लो हुने, अनि हामी सबैजना अब त ब्याङ्कमा पैसा भयो भन्ने, अब त ब्याङ्कमा पैसै छैन भन्ने। तर यो के कारणले यस्तो भइराखेको छ त? किन गहिरिएर अध्ययन गरिन्न र त्यो अनुसारको नीतिगत सुधार गर्नतिर कोसिस गरिन्न? यो चाहिँ ठुलो क्वेसन हो। जस्तो एकजना लगानीकर्ताले यही परिप्रेक्ष्यमा के सोध्नु भएको छ भने जस्तो क्यापिटल एक्सपेन्डिचर खर्च गर्न सक्नु भएन अर्थमन्त्रीले वा अर्थ मन्त्रालयले सकेन वा सरकारले सकेन भन्दै गर्दाखेरि चाहिँ खासमा यो ठ्याक्क यो क्यापिटल एक्सपेन्डिचर खर्च गर्न चाहिँ समस्या चाहिँ कहाँनिर भएको हो यो पनि बुझ्नु पर्यो भनेर एकजना लगानीकर्ताले सोध्नु भएको छ। अब मैले त आफूले थाहा पाउने कुरै भएन यसमा समस्या चाहिँ कहाँनिर हो भन्ने कुरा। मैले आफूले बाहिर एउटा हेर्दाखेरि जे देखिएको छ त्यो मैले पनि प्रष्ट देखेकै छु। विकास खर्च भएकै छैन, जताततै काम गर्नै बाँकी छ, अनि हाम्रो जनशक्ति पनि अभाव छैन, जनशक्ति प्रचुर मात्रामा छ, होइन? उहाँहरूले काम नपाइरहेको अवस्था छ जनताले, अनि सरकारले खर्चै गर्न सकेका छैन, विकासै गर्न सकेका छैन। मलाई चाहिँ के लाग्छ भने यो नीतिगत अलमल बुझाइमा केही कमी हो कि भन्ने जस्तो लाग्छ। मैले आफ्नो एउटा भित्र जुन हुन्छ नि, हरेक मानिसले दिव्य दृष्टि भन्छौँ नि, त्यो थर्ड आईबाट हेर्दाखेरि चाहिँ यो अकर्मण्यता हो, नेग्लिजेन्स हो। यसलाई गर्नुपर्छ गर्ने भन्ने कुरामा चासो नहुनु हो। बजेट खर्च, विकास बजेट खर्च हुन सकेन भने त्यो खर्च हुन नसक्दा त्यहाँ जिम्मेवार कोही त व्यक्ति हुनुहुन्छ होला नि, कसैलाई त जिम्मेवारी दिएको थियो होला नि। किन उहाँमाथि क्वेसन हुँदैन? किन उहाँलाई कारबाही हुँदैन? होइन, किन क्षमता हेरेर लैन्न? किन पार्टी सदस्यता हेरेर मात्रै कुन ठाउँमा कसलाई राख्ने भन्ने डिसिजनहरू गरिन्छ? जबसम्म यो यस्तै हिसाबले चलिरहन्छ तबसम्म चाहिँ कहिले यस्तै अपडाउनहरूको केसहरू आइराख्ला, कहिले यसो होला जस्तो पनि हुने, देशमै पनि समग्रतामै, अनि फेरि उही जस्ता तस्तै ठाउँमा पुग्ने। यो भनेको चाहिँ एक हिसाबले हेर्दाखेरि नलेजको कमी र अर्को जिम्मेवारी आफूलाई बोध गर्ने कमी। मलाई एकजना साथीले कहिले भन्दै हुनुहुन्थ्यो, हामी नेपालीहरूलाई आफ्नो काम चाहिँ राम्रोसँग आउँदैन, त्यो बाहेक चाहिँ सबै चिज राम्रोसँग आउँछ। सबै अरूको काम सबै राम्रोसँग आउँछ। प्रधानमन्त्रीले के गरेनन्, अर्थमन्त्रीले के गरेनन्, अथवा उद्योगले के गरेन, यातायात व्यवस्थाले के गरेन, परराष्ट्रले के गरेन, डिप्लोमेट्सहरूले के गरेनन्, यो सबै हामीलाई आउँछ। तर मैले चाहिँ के गर्नुपर्ने थियो, के गरिनँ, यो चाहिँ आउँदैन। सायद ममा पनि यो समस्या हुनसक्छ। त यसमा खुलेर छलफल हुनु पर्यो। थिङ्क ट्याङ्क एउटा यस्तो हुनु पर्यो जहाँ चाहिँ ओपनली बहस गरिने हुनु पर्यो। सरकारको एउटा यस्तो प्लेटफर्म हुनु पर्यो जहाँ डेभलपमेन्टको बारेमा, नीतिगत सुधारको लागिलाई ओपन छलफल होस् न, बहस होस् न। महिनामा होस्, 15 दिनमा होस्, अथवा 6 महिनामा होस्, 3 महिनामा होस्, क्वार्टरली होस्, कहिले त हुनु पर्यो। मैले त अहिलेसम्म थाहा पाएको छैन। जस्तो यो क्यापिटल एक्सपेन्डिचरकै कुरा गर्दाखेरि एकजना लगानीकर्ताले के सोध्नु भएको छ भने जस्तो यसरी विकास खर्चै नहुने हो भने त बजेटमा मेरो गाउँमा यदि विकास खर्च विनियोजन भयो भनेर भन्नु पनि खासै अर्थपूर्ण भएन है? भएन नि, भएन। अहिले हामीले अर्थपूर्ण देखाएको छौँ त। कति वर्षदेखि बनाउने भनेका आयोजनाहरूको अहिलेको अवस्था के छ? त्यसो हुनुमा को जिम्मेवार हो? कसलाई कारबाही गरियो त? या कहिले काहीँ सुनिन्छ ठेकेदारहरूलाई कारबाही भएर भनेर। यो कति सत्य हो कति असत्य हो? सुरुमा ठेकेदारहरूलाई दिइने एडभान्स त्यही भित्रको मेकानिजममा पैसा खुवाउँदैमा सिद्धिन्छ अरे, हो कि होइन? छानबिन होस् न त। हामीले त्यही सुनिरहेका छौँ। सानो कुरा, पैसाको कुरै होइन यहाँ, यो व्यवस्थापनको कुरा। अहिले पासपोर्ट लिनको लागि अस्ति भर्खर पनि मैले न्युजमा सुने, यति दुःख लाग्यो कि 2-5 जना कर्मचारी त्यहाँ बढाउन सकिन्न। एउटा पासपोर्ट लिनको लागि कहाँदेखि आइरहेको एउटा नागरिकले 2-4 दिनदेखि, त्यो पनि राति 4 बजेदेखिको गएर लाइनमा बस्नुपर्ने, अनि त्यो दिन पाल्यो आएन, फेरि अर्को दिन फेरि आउनुपर्ने, फेरि त्यही हालत हुने, अनि उल्टो अझ उसैले हप्की खाने। सरकारी संयन्त्र नागरिकहरूको सेवाको लागि हो कि नागरिकहरू हप्काउन थर्काउनको लागि हो? यो पासपोर्टको मात्रै कुरा होइन, यता लाइसेन्सको कुरा हेर्नुहोस्।
कति महिनादेखि भयो उमेर पुगेका नयाँ ती बालबालिकाहरू, हाम्रो उमेरको हिसाबले बालबालिकै भनौँ, अझ 18-20 वर्षकै बच्चै भए, तिनले लाइसेन्स नपाएपछि वर्षौँदेखिको 6 महिना 3 महिना कति महिना भइसक्यो, हेर्नुहोस् त उनले के सोच्छन् होला। अनि त्यो लाइसेन्स दिँदाखेरि त सरकारको राजस्व बढ्ने हो होइन, सरकारको खर्च छ, त्यसमा आम्दानी हुने हो। सरकारले आफ्नो आम्दानी लिने ठाउँमा पनि लाइन लगाएर नागरिकलाई तिर्न लगाउनु पर्ने अवस्था। क्यापिटल छैन, पुँजी छैन, यो छैन होइन, व्यवस्थापन राम्रो छैन। उहाँहरूको सोचमा त्यो आउनै सकेन। किन आउन सकेन भने त्यो किसिमको एजुकेसनै उहाँहरूमा भएन, त्यो किसिमको कन्सेप्टको डेभलप गर्नु पर्यो। त्यस कारण भनेको ओपनली बहस गरौँ न, ममा भएका के चाहिँ कमजोरीहरू छन् मैले पनि खोलेर राखौँला, अर्को कोसँग के कमजोरी छ राखौँ, नागरिकका पनि कमजोरी होलान् होइन। तर सबैभन्दा घरको अभिभावकको हिसाबले देशको अभिभावक त सरकार हो नि, सरकारको ठुलो जिम्मेवारी छ। र यो सरकारलाई नागरिकहरूलाई दण्ड गर्ने हैसियत सरकारले गुमाइसकेको छ, नैतिक हैसियत। कहीँ केही उपाय नभएपछि के गर्नु त बिचरा नागरिकले बाध्य भएर, म हिन्दू धर्ममा हुँ, सबै धर्मलाई सम्मान गर्छु, तर मलाई हिन्दू धर्मका ज्ञान चाहिँ बढी थाहा हुनु स्वाभाविकै हो। हामी चण्डी पाठ गर्छौँ नि दसैँको बेलामा, कोल विध्वंसी राक्षसहरूले राजा सुरथको असाध्यै राम्रो राज्यलाई ध्वस्त बनाएका थिए। अहिले हाम्रो नेपालको अवस्था त्यही कोलभक्षी, कोल विध्वंसी राक्षसहरूको समूहले त्यो मनवन्तर राज्यलाई अव्यवस्थित र ध्वस्त बनाएको अवस्था हो। मलाई यस्तो लाग्छ। सायद मैले मेरो भूमिका पनि राम्रोसँग खेल्न सकिनँ होला, तर म एउटा नागरिक, एउटा प्रोफेसनल, मैले आफ्नो प्रोफेसनमा गर्न सक्छु, मैले मेरो घरको व्यवस्थापनमा गर्न सक्छु, मैले सरकारलाई के आवश्यक पर्यो त्यसमा सरकारले भनोस् न म सहयोग गर्न तयार छु। तर कुनै पार्टीको सदस्यता लिए मात्रै जान पाइने, नत्र नपाइने। म त ती विद्वानहरूलाई पनि धिक्कार गर्छु। किन कुनै पार्टीको झोला समात्नु पर्यो? तपाईँले आफ्नो जन्मभूमिलाई सम्झिनुहोस् त। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने हामी पढ्नेहरू आज देश छोड्न बाध्य भएर हाम्रै दाजुभाइ कति बाहिर छन्। कहिलेकाहीँ त तपाईँ हामीलाई पनि आउँदैन त मनमा, अब त बाहिरै जानुपर्छ कि क्या हो जस्तो, तर जानु हुँदैन है। म भन्छु, एउटा कथा पढेका थियौँ, एउटा सुगाले आफ्नो रुख जहाँ गुँड थियो त्यो रुख सुकिसक्दा पनि नछोडिकन बसिरहेको रिजनबाट कुनै दिन राजा इन्द्र आएर त्यहाँ समथिङ के छरिदिएपछि हराभरा भयो रे भनेको। अझै पनि होप छ। यहाँ प्राकृतिक हिसाबले, स्रोत साधनको हिसाबले, यहाँको नागरिकहरूको एउटा जुन इमान्दारिता अथवा भनौँ एउटा लगाव जुन छ, त्यो हिसाबले हेर्दाखेरि देश बनाउन साँच्चै आँट गरेर अठोट गरेर लाग्ने हो भने धेरै दिन लाग्दैन, छिटो बन्छ। तर बृहत छलफल बहस र के चिजलाई कसरी सेटल गर्ने भनेर जानु आवश्यक छ। यहाँ कुनै एकजना मन्त्री अथवा कुनै एकजना मन्त्रालयको कुरो होइन, समग्र सिस्टम र समग्र पोलिटिकल जुन संयन्त्र छ, पार्टीहरू जो हुनुहुन्छ अहिले के हो अधिवेशन भन्छ, भिडभाड जमघट के चलिरहेको पनि राखेको छ सबैको। म उहाँहरू सबैलाई पनि विनम्र अनुरोध गर्छु, कोल विध्वंसीहरूले जस्तो मनवन्तर राज्यलाई नबिगार्नुहोस्, सुरथ राजाले जस्तो आफ्नो नागरिकलाई माया गर्न सिक्नुहोस्। एक फेर हेर्नुहोस् कथा। जस्तो यो राजनीतिसँग सम्बन्धित तपाईँले अघिल्लो पटक दिनुभएको टिप्पणी हेरेर नै एकजना लगानीकर्ताले के सोध्नु भएको छ भने, जस्तो हामी समाचारहरू हेर्छौँ, कुमारी ब्याङ्कमा करोडौँको घोटाला भयो, मान्छेहरू चाहिँ आफ्नो डिपोजिट लिनलाई लाइन बसेनन्। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा भर्खरै एउटा घोटाला प्रकरण आयो, मान्छेहरू लाइन बसेनन्। तर यो सेयर बजारमा चाहिँ प्रचण्डले आफ्नो कुनै चाहिँ आफ्नो सैद्धान्तिक कुरा गरिदिँदाखेरि वा कसैले चाहिँ सेयर बजारका बारेमा अलिकति मात्रै नेगेटिभ टिप्पणी गरिदिँदा पनि बजारमा ठुलो कोलाहल मचिन्छ। यहाँ चाहिँ ती नेता दोषी हुन् कि ती नेताका पछि लाग्ने हामी दोषी हौँ कि, समग्र यो कुरालाई कसरी हेर्नु भएको छ भनेर यो तपाईँको अघिल्लो टिप्पणी हेरेर तपाईँलाई प्रश्न गरिदिनु भन्नुभएको छ। यो चाहिँ बजारको नेचर हो। दिनदिनै कारोबार हुने भइसकेपछि
मैले योभन्दा अगाडि सायद केही भने जस्तो लाग्छ। एउटा कुनै पर्टिकुलर न्युजले त्यो फाइनान्सियल स्टेटमेन्टमा केही इफेक्ट पार्छ कि पार्दैन। कुनै नेताजीले केही भन्नुभयो, त्यसले गर्दा त्यो कम्पनीको प्रोफिटेबिलिटीमा, त्यसको नेटवर्थमा, त्यसको डिभिडेन्ड दिने क्षमतामा अथवा त्यसको अपरेसनल एक्टिभिटीमा इफेक्ट पार्यो त? पार्दैन नि। तर सबैले बेचेर घट्नै थालेपछि त डर लाग्न थाल्यो नि सबैलाई फेरि, अनि फेरि बेच्ने नै, बरु जति छ लस त्यहीमै बरु चित्त बुझाउँ भन्ने खालको भयो नि। यो मास साइकोलोजीले गर्दाखेरि हो, यो बजारको नेचर हो। यस्ता कहिलेकाहीँ पोजिटिभ न्युज, कहिलेकाहीँ नेगेटिभ न्युजले गर्दाखेरि केही अप्स एन्ड डाउन। 2 दिन अगाडि यसो हेर्नुभयो होला, इन्सुरेन्स कम्पनीको 2 दिनसम्म सर्किट हान्यो होइन धेरैको। के रहेछ त भन्दा पेड अफ क्यापिटल बढ्ने अरे भन्ने न्युजको हिसाबमा। त यस्तो खालको पोजिटिभ नेगेटिभ न्युजहरूले केही माथि तल जाने, यो चाहिँ बजारकै नेचर नै हो। हामी त्यही बजारमै छौँ भने हामीले त्यो अनुसारको आफूलाई व्यवस्थापन गर्नुपर्छ, या त त्यो बजारमा बस्न नै भएन। मलाई स्विमिङ आउँछ भने न म पोखरीमा जाने हो, स्विमिङ पुलमा जाने हो। मलाई स्विमिङ नै आउँदैन तर म आफ्नो हाइटभन्दा बढीको पुलमा गएँ भने त डुबेर पानी खाने चान्सेस त बन्छ नि, होइन र? त्यस कारणले गर्दा यो वास्तवमा दोष कसको भन्ने भन्दा पनि कसले के बोल्न ठिक थियो, के बोल्न ठिक थिएन, जिम्मेवार ठाउँमा पुगेका व्यक्तिहरूले कस्तो बिहेभ देखाउनुपर्छ, आफआफ्नै नेताहरूको कहिलेकाहीँ आफआफ्नै साथीहरूको बिचमा पनि कटाक्ष भइरहँदाखेरि एउटा सामान्य मान्छेले पनि नपचाउने शब्दहरू बोले त तपाईँ हामीले सुनेका छौँ होइन? त्यस कारणले मलाई लाग्छ अहिलेका नेताहरूको भनाइको पछि लाग्नु आवश्यक छैन। तपाईँ आफूले जुन कम्पनीमा लगानी गर्नु भएको छ त्यो कम्पनीको अवस्था कस्तो छ त्यो चिजलाई कन्सिडर गर्नुहोस्। बरु त्यसरी एकदमै डाउन आयो कुनै नेगेटिभ न्युज जुन चाहिँ कम्पनीको फाइनान्सियल स्टेटमेन्टलाई एफेक्ट पारिरहेको छैन भने त्यस्तो त बाई गर्ने अपर्च्युनिटी हो, बाई गर्नुपर्छ भन्छु। यहाँनिर चाहिँ आत्तिएर मान्छे बेचिरहेछ, आत्तिएर बेच्ने होइन। यो दिनदिनै ट्रेडिङ हुने भएको हुनाले हो। जग्गाको भाउ पनि हामीले किनेको हिसाबले दिनदिनै बढ्ने होइन, 2-4 वर्षमा 5 वर्षमा जब बेच्न जान्छौँ अनि बढ्ने हो। अनि सेयरमा चाहिँ के हुन्छ भने एक दिन किनिसकेपछि अब 6 महिनापछि 1 वर्षपछि फेरि बल्ल खुल्ने भन्ने होइन। यो त पब्लिक होलिडे बाहेक हरेक दिन त कारोबार भइराख्ने हुन्छ। त्यसैले गर्दाखेरि हरेक दिनको कारोबारमा हरेक दिनका न्युजले केही फ्लक्चुएसन्सहरू ल्याउने, यो सेयर बजारको उकाली ओह्रालीहरू चलिरहने हुन्छ। यसलाई त्यति धेरै ओरी हुनु पर्दैन जबसम्म आफूले लगानी गरेको कम्पनीको फाइनान्सियल स्ट्रेन्थलाई डाउन जाने गरिकन कुनै घटना घटेको हुँदैन अथवा त्यस्ता खालका न्युज आउँदैनन् भने त्यसमा डाउन भए किन्ने अपर्च्युनिटी हो, अप भए बेच्ने अपर्च्युनिटी हो ट्रेडरको लागि चाहिँ। तर इन्भेस्टरको लागि चाहिँ डाउन भए किन्ने, डाउन भए किन्ने, बेच्ने त आवश्यकता पर्दा बेच्ने, नत्र किन बेच्नु पर्यो। जस्तो यो टेन्डेन्सी हेर्दाखेरि चाहिँ जो एकदम नयाँ लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो नेताले के बोल्यो भन्ने बित्तिकै बेचिदिने र त्यसको असर अलि ठुला लगानीकर्तालाई पनि पर्ने र ठुला लगानीकर्ता चाहिँ यही कुरालाई लिएर किनिराखेको पनि देखेका छौँ हामीले होइन। यो चाहिँ विशेष गरी नयाँ लगानीकर्ताहरूले चाहिँ ख्याल गर्नुपर्ने हो। यो नेताहरूले बोलेको चिजले तपाईँको ब्यालेन्स सिटमा चाहिँ खासै केही समस्या छैन है भन्ने कुरा चाहिँ यसमा चाहिँ अब ठुला र साना लगानीकर्ता भन्दा पनि हामी अनुभवी र नयाँ लगानीकर्ता भन्ने वर्डमा गयौँ भने अझ राम्रो होला। अनुभवी लगानीकर्ताहरूले चाहिँ वास्तवमै त्यस्ता न्युजहरू आएपछि आफूलाई बाई गर्ने अपर्च्युनिटीको रूपमा लिनुहुन्छ, आफूले बाई गर्ने होइन अपर्च्युनिटीको रूपमा भने नयाँ लगानीकर्ताहरूले चाहिँ त्यो आफ्नो पेसेन्स होल्ड गर्न नसक्नु भएको जस्तो देखिन्छ। यो बिस्तारै ह्याबिट डेभलप हुँदै जान्छ। लाइफमा सक्सेस हुनको लागि कमसेकम 2टा चिज चाहिन्छ, एउटा अनुभव र अर्को आफ्नो क्षमता पनि चाहिन्छ। त्यो क्षमताले अनुभव पाएको छैन भने क्षमताले मात्रै नि काम हुँदैन। अनुभव छ तर त्यो अनुभवलाई एक्जिक्युट गर्ने क्षमता चाहिँ आफूसँग भएन भने त्यसले पनि काम गर्दैन। त्यो यो यस्ता खालको फ्लक्चुएसन्सहरूले, यस्ता खालका पीडाहरूले जुन अनुभव दिएको हुन्छ धेरै कस्टलियर भयो। कसैलाई अनुभव त्यो आफ्नो ठाउँमा होला, छुट्टै बहसको विषय होला, तर यो अनुभवले नै उहाँहरूलाई पनि म्याच्योर बनाउँछ र लगानीको लागि एउटा अवसर हो रहेछ भन्ने कुरा उहाँहरूले पनि बुझ्न थाल्नुहुन्छ जस्तो लाग्छ। सबै नयाँले पनि सबै कोही पनि पर्फेक्ट हुँदैन, बजारमा पनि पर्फेक्ट हुने कुरा होइन। हरेक चिजमा भनौँ न केही पर्फेक्सन होला, केही डिग्री फरक होला। त्यो हिसाबले हेर्दा उहाँहरूको पनि बिस्तारै अनुभव खारिँदै जाँदाखेरि यो चिज यस्तो रहेछ भनेर बुझिहाल्नुहुन्छ। त्यस कारणले अहिले आफूलाई
पेसेन्समा राख्नुपर्छ जस्तो लाग्छ। यसरी नेताले बोल्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ इन्भेस्टमेन्ट रणनीति कस्तो बनाउनु भयो यसरी बुझाइयो भने ती लगानीकर्ताहरूले अझ बुझ्छन् होला। मैले चाहिँ जब कुनै पर्टिकुलर कम्पनीको एनालाइसिस गरेर इन्भेस्ट गर्छु मैले त बढ्छ नै भन्ने सोचेर गर्छु अथवा रिटर्न राम्रो आउँछ भन्ने सोचेर गर्छु। मैले त्यो प्राइसमा नै रिटर्न ठिक छ भनेर जुन प्राइसमा एक्स प्राइसमा लगानी गरेका थिएँ त्योभन्दा 20% सम्मको डाउनवार्ड्समा चाहिँ म इग्नोरै गरेर बस्छु। किन दुई फेर सर्किट हान्ने बित्तिकै पोजिटिभ आइसक्यो होइन। त्योभन्दा नि बढीको डाउनवार्ड भयो भने चाहिँ म त्यसमा एकुमुलेसन गर्न थाल्छु, थप्न थाल्छु, एभरेजिङ गर्न थाल्छु। र त्यो एभरेजिङ गर्ने फन्ड कहाँबाट आउँछ भन्ने कुरा कतिको क्वेसन्स होला। म उहाँहरूलाई मैले आफूले गरेको हिसाबमा चाहिँ कुनैमा त मेरो फेरि बढेको पनि होला नि। मैले जहाँ एक्सपेक्टेसन गरेर लगानी गरेको रुपियाँ छ त्यो लगानी गरेको रुपियाँ हरेकमा डाउन त भएको छैन, कुनैमा त फेरि अलिक अप पनि भएको छ। त्यसो भने त्यो जुनमा अलिकति अप भएको छ 15-20% को हाराहारी पनि प्रफिट छ भने त्यसलाई त्यति बेला डिस्पोज गर्ने प्रफिट पनि बुक भयो। अनि एकदमै जुन चाहिँ आफूले एक्सपेक्टेसन गरेको भन्दा निकै डाउनमा गयो, नट बिकज अफ फाइनेन्सियल रिजन्स, अदर न्युजको रिजन्स आदि इत्यादिले, इरेलेभेन्ट म्याटर्सले, बिजनेसको अपरेसनसँग रिलेटेड म्याटर्सले होइन भने त्यस्तोलाई एकुमुलेट गरेर बस्दाखेरि फेरि 1-2 महिना होल्ड गर्यो फेरि त्यो बेनिफिटमा आइ नै हाल्छ। फन्ड पनि म्यानेज हुन्छ, प्रफिट पनि बुक भइराखेको हुन्छ, पेसेन्स चाहिँ लिनुपर्छ। र यसमा हेबिचुअल म चाहिँ हेबिचुअल भइसकेको छु। यसमा मेरा पनि केही लस भएका स्क्रिप्टहरू होलान्, यो छैनन् होइन, मैले होल्ड गरेकै हुन्छु। केही गेन भएकाहरूलाई डिस्पोज गरेर त्यसलाई फेरि अब एक सर्किटमा अथवा 2 सर्किटमा चाहिँ गेनमा आउने पोजिसनमा ल्याउनु पर्यो भन्ने त्यो खालको रणनीति लिएर गएको हुन्छु। त्यसैले गर्दा मलाई लाग्छ सेयर बजारमा इन्भेस्टर्सको हिसाबले हुनुहुन्छ भने 15-20% को फ्लक्चुएसनलाई इग्नोर गर्दा हुन्छ। अब 30-40% 50% नै आफ्नो डाउन भयो भने त हिजो आफूले गरेको एनालाइसिस रिटर्नमा त्यो एप्रोप्रिएट प्राइस मानेर जुन किनिएको थियो आज त त्योभन्दा तलको प्राइसमा आइराखेका छन् त किन्ने अपर्च्युनिटी हो नि त होइन। म ट्रेडिङ धेरै गर्दिनँ, म इन्भेस्टमेन्ट गर्छु र त्यो इन्भेस्टमेन्ट भित्रै ट्रेडिङको अपर्च्युनिटी आउँदा चाहिँ डिस्पोज गर्छु। अब जसले ट्रेडिङकै रणनीति लिएर चल्नुहुन्छ भने उहाँको चाहिँ नेटवर्क पनि राम्रो हुनुपर्छ, नलेज पनि धेरै स्ट्रङ हुनुपर्छ र अनुभव पनि धेरै नै सँगालेको हुनुपर्छ, अनि मात्रै ट्रेडिङ गर्दा ठिक होला भन्ने लाग्छ। जस्तो एकजना लगानीकर्ताले के सोध्नु भएको छ भने विशेष गरी यो पुष मसान्तको बारेमा, पुष मसान्तका कुरा चार्टर्ड एकाउन्टेन्टलाई अझ बढी नै थाहा हुन्छ होइन। यो पुष मसान्तमा त अब कर पनि बुझाउनु पर्यो, किस्ता पनि बुझाउनु पर्यो, मान्छेसँग भएको पैसालाई पनि त्यसलाई अन्य खालका म्यान्डेटरी व्यवस्थापनहरूमा लाग्नु पर्यो होइन। यो बिचमा चाहिँ बजार खासै बढ्ने स्थिति हुँदैन भन्ने खालको जेनरल बुझाइ छ। यो जेनरल बुझाइबाट चाहिँ आम लगानीकर्ताले कसरी बुझेर आफ्नो रणनीति बनाउने? बजार किन घट्यो? एउटा त लिक्विडिटीको प्रब्लमले घट्यो, मेजर त त्यही नै हो। त्यो लिक्विडिटीको प्रब्लम केही सल्भ हुन्छ भन्ने जस्तो आभास आयो भने त बढ्नु स्वाभाविक हो नि फेरि होइन र। भनेपछि हामीले के रिजनले घटेको हो र के भयो भने बढ्छ भन्ने, जस्तै अस्ति कुनै कोही नेताजीले नेगेटिभ बोलिदिनु भयो अनि घट्यो भने फेरि अर्को नेताले निस्केर पोजिटिभ बोलिदिनु भयो अनि फेरि बढ्यो भने त्यो त होइन, त्यो जुन प्रब्लम थियो त्यो सल्भ भए जस्तो देखियो नि त। हो यस्तै हिसाबले अहिले घटेको रिजन के हो, त्यो रिजन चाहिँ सल्भ भयो भने बजार माथि जान पनि सक्ने हो। अब पुसको मसान्त भनेको हो एक हिसाबले ट्याक्स रिटर्नहरू जसको पेन्डिङ छ फाइल गर्न उहाँहरूले फाइल गर्नु पर्यो, ट्याक्सको पहिलो किस्ता फेरि बुझाउनु पनि पर्यो, ब्याङ्कहरूमा फेरि ब्याज बुझाउनु पर्यो, इएमआई बुझाउनु पर्यो। यस कारणले गर्दा लिक्विडिटी त अरू कमजोर होला भनेर सोच्ने एउटा त्यो एस्पेक्ट हो भने अर्को यो पनि त हुनसक्छ नि त्यो बुझाउने रुपियाँहरू त ब्याङ्कमै हो नि त फेरि होइन। अनि ब्याङ्कको इएमआई आउँदैछ, इन्ट्रेस्टहरू पेमेन्ट हुँदैछ, सबैले लास्ट डेट त पर्खिनु भएको छैन होला, त्यही क्वार्टर इन्डै त पर्खिनु भएको छैन होला। अनि गभर्मेन्टका केही डिसिजनहरूमा चेन्जेस जस्तो 50%लाई डिपोजिटमा काउन्ट गर्न पाउने थियो, स्थानीय स्तरमा पठाइएको विकास बजेटको अहिले 80% काउन्ट गर्न पाउने, यो रिजनले त फेरि माथि जानु स्वाभाविकै हो है। र अर्को कुरा हरेक ठाउँमा बिजनेस अथवा इकोनोमिक एक्टिभिटीलाई सोचिन्छ। इकोनोमिकल्ली के त कुनै पनि गभर्मेन्टले पनि प्रोजेक्ट गर्ने भने त्यो इकोनोमिकल्ली भाइबल छ कि छैन, कहाँबाट सोर्स जुटाउने भन्ने कुरा। बिजनेसम्यानले पनि त मैले कहीँ केही पे गर्नु छ भने मेरो सोर्सेस कहाँबाट जुटाउँदा भन्ने कुरा सबैमा आउँछ नि होइन। सायद बजार माथि लाँदाखेरिमा सबैको त्यो समस्या सल्भ हुने अवस्था हो भने त बजार माथि नै
जान्छ नि फेरि होइन र बजार तलको तलै जाँदा त मैले झनै सेलै गर्न सक्दिनँ केही माथि जाँदा त मैले सेल गरेर मेरो निड पनि फुलफिल हुने भयो उहाँ साइडको पनि फुलफिल हुने भयो त्यस कारणले पनि बजार माथि जान खोज्नु स्वाभाविकै हो त्यस कारणले एउटा वेबाट एकतर्फबाट मात्रै सोच्दाखेरि अलि नमिल्न पनि सक्छ तर एउटा आम लगानीकर्ताले भनौँ न यो पुस मसान्त चाहिँ एकदम प्रेसरैको समय हो म लगानी गर्न इच्छुक छु वा मसँग पैसा अहिले छ र म लगानी गर्न खोज्दैछु भने यो पुस चाहिँ पर्खिने हो कि वा सकिने दिने हो कि भन्ने मानसिकतामा पनि केही लगानीकर्ता बस्नु भएको हुन्छ नि उहाँहरूको त्यो रणनीति चाहिँ ठिक हुन्छ वा गलत हुन्छ त्यसमा स्क्रिप्ट वाइज हेर्न सकिन्छ कुन स्क्रिप्टको लागि हो त्यो अनुसार कुन सेक्टरको लागि हो त्यो अनुसार हुनसक्छ सबै सेक्टर डाउन र सबै सेक्टर अप एकैचोटि नहुन पनि सक्छ कुनै सेक्टर अप भइराख्दा कुनै सेक्टर डाउन भइराख्न पनि सक्छ अथवा स्टेबल रहिरहन पनि सक्छ इन्सुरेन्सको लागि हो रहेछ भने त फेरि माथि गयो अहिले त भएन होइन अब अरू कुनै सेक्टरको लागि हो भने अझै पनि डाउनै भइराखेको अवस्था हुनसक्छ होइन त्यसमा चाहिँ अपर्च्युनिटी आउन पनि सक्छ हामीले स्क्रिप्ट वाइजै एनालाइसिस गरेर हेऱ्यौँ भने चाहिँ बढी राम्रो हुन्छ भन्ने लाग्छ कुनै पर्टिकुलर मन्थमा यो एक्सपेक्टेसन हुनु एक किसिमको स्वाभाविकता चाहिँ हो तर बिचमा केही न्युजहरू जुन आयो त्यो न्युजहरूले बजारलाई पोजिटिभ बनायो जेनरली हामीले इन्भेस्टमेन्ट पर्पसका लागि कुराकानी गरिरहँदाखेरि त्यो स्क्रिप्टको स्ट्रेन्थ हेरौँ भनेर भनिरहेको हुन्छौँ तपाईँले पनि त्यही भनिरहनु भएको हुन्छ होइन तर कहिलेकाहीँ बजारमा देखिएका चिजबिज कस्ता पनि छन् भने जस्तो पुँजीवृद्धि हुने हो कि होइन थाहा छैन तर हो भन्ने हल्लाले इन्सुरेन्स कम्पनी माथि बढ्यो होइन अब यस्ता चिजबिजहरूलाई चाहिँ लगानीकर्ताले अब हो भनेर लगानी गरौँ पछि फसिएला होइन भनेर लगानी गरौँ पछि परिएला यस्ता लगानीकर्ताहरूले चाहिँ के गर्ने उहाँहरूले चाहिँ लिक्विडेसनमा जाँदैन भन्ने स्योर भइसकेका कम्पनीहरू एकदम डाउन भएको बेलामा किनेर बस्ने त्यो न्युजको पर्खाइमा नबस्ने न्युज आएपछि बेच्ने नि बरु एकदमै डाउन जुन बेलामा हुन्छ त्यो डाउन जाने ठाउँ अब त अलमोस्ट डाउन कति जाने डाउन भनेर हामीले 52 विकको हाई हेरौँ सिम्पल फर्मुला मैले आफूले एडप्ट गर्ने चाहिँ 52 विकको हाई हेरौँ 52 को लो कुन पोइन्ट हो त भन्नेमा पनि फेरि क्वेसन छ नि त छन् त होइन त्यसको प्राइस हिस्ट्री डिभिडेन्ड हिस्ट्री यताउति हेर्दाखेरिमा उसको 52 को हाई र लोको बीचको अन्तर कति थियो त हिजोको दिनमा पनि छ नि त त्यो योभन्दा अगाडिको वर्ष कति थियो त्यो अगाडि कति थियो अथवा डिभिडेन्ड पर्सेन्टेज के छ इपिएस के छ त्यो हेरेर हामीले क्यालकुलेसन गऱ्यौँ भने मोरलेस 52 विकको हाई र लोको बीचको जुन रेन्ज छ डिफरेन्सेस त्यो हेर्दाखेरि यो चाहिँ बटम पोइन्टै होला भन्ने जब आफूलाई लाग्छ आइडिया आउँछ त्यसपछि किन्ने 10-20% तल गयो भने नि केही फरक त परेन नि माथि जाने चान्सेस हाई हुन्छ नि होइन र फर इक्जाम्पल मैले भने अस्तिको हामीले जुन नेप्सी थियो 2200-2300 को हाराहारीमा नेप्सी आउँदाखेरि डाउन जाने भने कति पर्सेन्टेज जाला अप गयो भने कति पर्सेन्टेज जाला हामीले इस्टिमेट गर्न सक्छौँ नि त होइन र एक किसिमको कुनै पर्टिकुलर स्क्रिप्ट नै पनि हामीले हेऱ्यौँ भने हिजो मानौँ 1500 थियो अहिले मानौँ 500 मा आयो अब 500 बाट 400 मा झर्न सक्ला 100 मा झर्न सक्ला कति पर्सेन्ट भयो त 400 को डिफरेन्स हो नि त फेरि 500 बाट 1500 मा पुग्न पर्ला सक्ला कति आयो डिफरेन्स 1000 आयो नि त्यो रिस्क रिटर्नको रेशियो के भयो त डाउन जान सक्ने 400 भयो 100 मा जाने हो भने पनि अप जान सक्ने 1000 भयो हाम्रो रिस्क रिटर्नको रेशियो हैन रिटर्न 1000 हुँदा रिस्क 400 त रिटर्नकै चान्सेस हाई भयो नि होइन यसरी हामीले एनालाइसिस गर्यौँ भने हुन्छ जस्तो लाग्छ अब आफआफ्नो तरिका हुन्छ फेरि यसमा हेर्नुस् है मैले आफूले हेर्ने तरिका चाहिँ वान अफ द फ्याक्टर चाहिँ 52 विकको हाई प्राइस र 52 विकको लो प्राइस पनि हो अरू पनि फ्याक्टरहरूमा हिस्ट्रीका डेटाहरू डिभिडेन्ड डिस्ट्रिब्युसन बोनस दिएका केस इपिएस को अवस्था म्यानेजमेन्ट कस्ता छन् हैन के चेन्जेसहरू आए यो चीजहरू हो अब हामीले म्याक्रो इकोनोमिक फ्याक्टरमा पोलिटिकल फ्याक्टर अथवा यो अरू भन्ने कुरामा चाहिँ अब कुनै पनि सरकारले चाहे जोसुकै होस् जुनसुकै पार्टीको आओस् शेयर बजारलाई सिध्याइदिनु पर्यो भनेर सक्दैनन् प्र्याक्टिकली पोसिबलै छैन त्यो उग्र चाहिँ त्यो यो बजारलाई साम्राज्यवादी रूप देख्नेहरू नै लिडर भयो भने पनि त्यो सम्भव छैन मैले त अहिले के लाग्छ भने नि संसारको इकोनोमी हेर्दाखेरि म केही देशहरू घुमेकै छु समाजवाद र पुँजीवाद भनेर जुन बहस गरिराखेको देख्छु
मैले खास गरी हेरेँ भने दुनियाँभरि पुँजीवादी व्यवस्थाबाट नै दुनियाँको इकोनोमी चलिरहेको र बढिरहेको देख्छु। हुन कुनै पर्टिकुलर देशको बारेमा त्यो भन्नु मैले त्यो अर्को अर्थमा भन्न खोजे होइन, एउटा जस्ट एउटा यसको हिसाबले चाइनाले पुँजीवादी अर्थतन्त्रबाटै विकास गरिरहेछ। अमेरिकाले हामी एकदम डेमोक्रेटिक भन्दाखेरि पनि हात ठाडो पारेर समर्पण गरिसकेका व्यक्तिहरूलाई पुलिसको गोलीले मारेकै छ। त्यसकारणले कुन डेमोक्रेटिक अनि कुन क्यापिटलिस्ट भन्नुभन्दा पनि एउटा सिम्पल एक्जाम्पल, मैले कुनै पर्टिकुलर कम्पनीमा कति रुपियाँ लगानी गरेको छु त्यही अनुसार मेरो सेयर हुने होइन, तपाईँको पनि त्यही अनुसारको सेयर हुने होइन, अर्को XYZ को त्यही अनुसारको सेयर हुने होइन। मेरो सम्पत्ति जति छ त्यही अनुसारको मैले भोगचलन गरिरहेको अवस्था होइन। त्यसो भए मसँग जति पुँजी छ, जति क्यापिटल छ, त्यो अनुसारकै मैले आफ्नो व्यवस्थापन गरिरहेको होइन। के हो पुँजीवाद भने? मेरो कति क्यापिटल छ त्यो अनुसारकै चलिरहेछ। 21औं शताब्दी होइन र अहिले बिजनेसको युग होइन यो। अनि यसमा समाजवाद भने केही कमन चाहिने, कमन फ्यासिलिटिज बाहेक गभर्नमेन्टले दिने केही कमन फ्यासिलिटी हेऱ्यौँ भने त चाइनामा नि त्यही छ, युएसमा नि त्यही छ, जापानमा नि त्यही छ, नेपालमा नि सम्भवतः त्यही छ नि, होइन? कति वृद्ध भत्ता जुन आउँछ त्यसमा त कसैको क्याटेगोरी छुट्याएर दिएको छैन। अदरवाइज त हाम्रो आफ्नो पर्सनल रिसोर्सेसको कुरा गर्ने हो भने, बिजनेसको कुरा गर्ने हो भने त जसको जे क्यापिटल छ, जति रिजर्भ छ, जति चाहिने प्रपर्टी छ, त्यो अनुसारकै हामी सेयरको भ्यालु त्यो अनुसार तोकिरहेछौँ होइन र? अनि कसलाई पुँजीवादी र कसलाई समाजवादी भन्ने म त कन्फ्युज छु। या त मैले बुझिनँ या त उहाँहरूको अध्ययन पुगेन। म डिस्कसन गर्न रेडी छु यो म्याटरमा। भनेको आजको दिनमा चाहिँ भनौँ न, अब नयाँ सरकार फर्मेसन हुँदै गर्दाखेरि त्यो डेमोक्रेटिक सरकार वा नेपाली काङ्ग्रेस सरकारमा आयो, वा चाहिँ नेकपा एमाले आयो, वा माओवादी केन्द्र आयो, वा राप्रपा चाहिँ गठबन्धनमा आयो, वा चाहिँ पछिल्लो समयका विद्रोही शक्तिहरू आयो भने पनि त्यसले पुँजी बजारलाई वा आम लगानीको पक्षलाई चाहिँ त्यति ठुलो झमेला सोच्नुपर्ने चाहिँ स्थिति होइन। एकदमै टेम्पोररीली चाहिँ केही अप्ठ्यारोहरू बनाउलान्, केही अब्स्ट्याकलहरू आउलान्, तर लङ रनमा देशको विकास गर्ने हो नि। चाहिए त सबैलाई विकास हो नि, होइन? अनि विकास त एक्लै पोसिबल छैन। अनि क्यापिटल जुटाउनु पर्यो। क्यापिटल जुट्ने माध्यम भने सेयर नै हो। अनि लगानीको हिसाबले, ट्रेडिङको हिसाबले भनिनँ मैले, लगानीको हिसाबले हेर्दाखेरिमा त जबसम्म लगानीको अपर्च्युनिटी राम्रो हुँदैन, लगानीको वातावरण बनाइन्न, तबसम्म देशको विकास सम्भवै छैन। त्यसकारणले क्यापिटल मार्केटलाई, स्टक मार्केटलाई व्यवस्थित र पारदर्शी नबनाइकन देशको विकासै सम्भव छैन। अथवा भनौँ देशको विकास हुन थाल्यो भने त्यो बजार पारदर्शी र एकदम ग्रोइङ नहुने अवस्था आउँदैन। देश चाहिँ इकोनोमी कसरी डेभलप हुन्छ नत्र? अब हामीले एकजना व्यक्तिले मात्रै लगा किराना दोकान हो कि होइन, घरमा देखिराखेका छौँ वरिपरिमा, बिहानदेखि बेलुकासम्म बसिरहेको चाहिँ हामी प्रोप्राइटरसिप बिजनेस भन्छौँ। लगानीमा पनि कन्स्ट्रेन्ट आउँछ, म्यानेजमेन्टमा पनि एकजनाको मात्रै, टाइम पनि त्यहीँ बसिराख्नु पर्यो बिचरा। अनि अलिकति लगानी बढाउन पर्यो भनेपछि दुई वा दुईभन्दा बढी व्यक्तिले मिलेर बिजनेस गर्यौँ भने पार्टनरसिप भन्छौँ होइन? अब 2-4 जना मिलेर गऱ्यो भने पार्टनरसिपमा गयो। अनि त्यो पार्टनरसिपमा लायबिलिटी अनलिमिटेड हुन्छ भनेर जुन हाम्रो गार्नर भर्सेस मरीमा रुल इङ्ल्यान्डमा पहिल्यै जमानामा डिसाइड भयो कि केस, अहिले वर्ल्ड वाइड त्यसलाई लिइन्छ। अनि त्यसले गर्दाखेरिमा यो लिमिटेड लायबिलिटी अन्तर्गतको कन्सेप्टमा लिमिटेड कम्पनीजहरूको सुरुवात भयो। कम्पनी ऐनको त्यहाँबाट सुरु भयो। सबभन्दा पहिलो कम्पनी ऐन इङ्ल्यान्डबाट सुरु भयो। त्यो कम्पनीको के हो भने कम गेटिङ टुगेदर, पेनिजको मतलब इटिङ ब्रेड, सबैले सँगै बसेर रोटी खाने जो गर्ने एउटा बिजनेस गर्ने मोडालिटी भएको हुनाले यसलाई हामीले कम्पनीज भन्यौँ। र ती कम्पनीजहरूको सुशासनलाई लिएर बनाइएको ऐनलाई कम्पनीज एक्ट, कम्पनी कानुन भन्यौँ। त्यो कम्पनी कानुन आफैमा नै इकोनोमिक डेभलपमेन्टको लागि बनाइएको कानुन हो। त्यो नेपालको कानुनमा के ल्याकिङ छ? धेरै ल्याकिङ छ, धेरै ल्याकिङ छ। मैले कतिपय ठाउँहरूमा सुझाव पनि गरेँ, तर सुन्ने कसले र?
मैले लेख्न मिल्ने होइन, सुनाउने मात्रै हो हाम्रो काम त, नागरिकको काम त। अब हो त्यो कम्पनी एक्टलाई पनि एकफेर हामीले वास्तवमै कस्तो बनायो भने देशको विकास हुन्छ भनेर सोच्नुपर्ने अवस्था छ। अब मैले यहाँनिर भन्न खोजेँ, एकजना व्यक्तिले सकेन, पार्टनरसिपमा अनलिमिटेड लायबिलिटी भयो, अनि कम्पनीको कन्सेप्ट आयो, कम्पनीमा पनि केही व्यक्ति मात्रै मिलेर गरिएको कम्पनीलाई प्राइभेट कम्पनी भनिन्छ भने धेरै मास मिलेर बनाएको कम्पनीलाई पब्लिक कम्पनी भनिन्छ। त हामीले त जति पब्लिक कम्पनी धेरै बनाउन सक्यो त्यति नै पब्लिकहरूले पनि बेनिफिट पाउनुहुन्छ र हाम्रो इन्भेस्टमेन्टको क्षमता पनि बढ्छ र त्यसमा हामीले बेटर म्यानेजमेन्टलाई हायर गर्ने, ओनरले नै चलाउनु पर्दैन, बेटर म्यानेजमेन्ट, बेस्ट म्यानेजमेन्टलाई ल्याएर त्यसको पर्फर्मेन्स राम्रो गराउने गर्न सक्छौँ। त्यस कारणले गर्दा अब यो कम्पनीवाला कन्सेप्ट, पब्लिक कम्पनी आउनुपर्ने, ठुलो लगानी गर्नुपर्ने, अनि ठुला ठुला उद्योगहरू चल्ने, त्यहाँबाट रोजगारी पाइने, त्यो रोजगारी भइसकेपछि त्यो रोजगार उसको आम्दानी पनि हुने, आम्दानी भएपछि उसले फेरि खर्च गर्ने, त्यो खर्च गरेको पोर्सनबाट फेरि गभर्मेन्टलाई ट्याक्स जाने, अनि ऊ पनि खुस, सबै खुस हैन। ठुला ठुला सडकहरू बन्ने, ती सडक बनाउन जनताले काम पाउने, अनि ती जनताको आम्दानी बढेपछि फेरि तिनले कन्जम्सन बढ्ने, अनि त्यो कन्जम्सन बढेपछि उपभोग बढिसकेपछि फेरि सरकारलाई ट्याक्स आउने होइन, फेरि सरकारको राजस्व भरिने, फेरि खर्च गर्न प्रचुर मात्रामा पैसा हुने। यो व्यवस्था यो त चल्नै पर्यो नि, अदरवाइज त विकासै हुन सक्दैन। कसरी हुन्छ विकास नत्र होइन? त हामी त यहाँ, मलाई कहिलेकाहीँ समाचारहरू हेर्दाखेरि असाध्यै दुःख, एकदम स्तब्ध बनाउँछ। अस्ति भन्सार महसुल लक्ष्यभन्दा 52 कि समथिङ यति कति गुणा बढी आयो रे भनेर बडो ठुलो सफलता भनेर न्युजमा यसो हेर्दाखेरि यहाँ पनि ठुलो सफलता जस्तो हिसाबले वर्णन गरिएको देखेँ। हामी त दुखी हुनुपर्ने होइन? यहाँ लिक्विडिटी भएन भन्ने, अनि इम्पोर्ट भएर ट्याक्स भयो, ओहो मेरो ट्याक्स भयो, उसले त एचिभमेन्ट के हो त्यो? गभर्मेन्टले भन्सारको राजस्वबाट सरकार चलाउँछु भनेर सोच्ने हो। भन्सारको राजस्व जुन दिनमा घट्छ नि र आन्तरिक राजस्व जुन दिनमा बढ्छ नि, तब चाहिँ मेरो इकोनोमिक्सले, मेरो चाहिँ नि बुझाइले देश विकासतिर गयो भन्ने ठान्छ। जबसम्म देशभित्रको उत्पादकत्व चाहिँ बढ्दैन, आयातलाई प्रतिस्थापन गरिन्न र उही भन्सारमा एउटा टार्गेटतिर भन्सारको राजस्व बढेको चाहिँ पर्फर्मेन्स राम्रो भएको भनेर गुणगान गाउँदै गरिन्छ र त्यतैतिर हाम्रो लक्ष्य रहन्छ, तबसम्म चाहिँ देश विकास हुन सक्दैन। र यो लिक्विडिटीको समस्या पनि होला छेडिक 2-4 महिना सल्भ होला, फेरि यही समस्या, फेरि यही यो कस्तो। जस्तो यो लगानीकर्ताले, एकजना लगानीकर्ताले बडा टेक्निकल एउटा के सोध्नु भएको छ भने हामी इन्भेस्टमेन्ट भन्छौँ, वा तपाईँले पनि जोड चाहिँ ट्रेडर भन्दा पनि इन्भेस्टर बन्नुहोस् भनिरहनु भएको हुन्छ होइन। एकजना लगानीकर्ताले अघिल्लो बुलको इक्जाम्पल दिएर के भन्नुभएको छ भने, कुनै बेला स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क उहाँले नामै लिनुभएको एउटा स्टकलाई उदाहरण दिउँ, त्यो यसको प्राइस चाहिँ झन् 9,000 चान्सुन पुगेको थियो होइन। त्यो बेला इन्भेस्टमेन्ट गर्नेले अहिलेसम्ममा नाफा कमाए त भन्ने एउटा प्रश्न। अनि साँच्चै इन्भेस्टमेन्ट अहिले पनि हामी कतै न कतै मेन्टालिटी बुलिस नै छ भन्ने टाइपको कुरा गरिरहेका छौँ होइन। यो बेला इन्भेस्टमेन्ट गरेको कम्पनीले यसै गरी चाहिँ अबको 3-4 वर्ष पोसाउँछ त भनेर प्रश्न छ उहाँको। बटममा गएको स्टकहरू जुन डाउन साइड भइराखेका स्टकहरू छन्, ती किन्नु भयो भने चाहिँ मेरो आफ्नो बुझाइ है, अबको धेरै पनि होइन, करिब 2 वर्ष जस्तोमा मेरो आफ्नो बुझाइ चाहिँ जुन स्टक अहिले अन्डर रेटेड छन्, अबको 2 वर्ष जतिमा म आफूले चाहिँ सोचेर गरेको प्लान मिनिमम डबल हुन्छ जुन बटममा छन्। मैले चाहिँ आफ्नो इन्भेस्टमेन्ट स्ट्र्याटेजी त्यो अनुसारकै बनाएको। त्यो बटन चाहिँ कसरी थाहा पाउने? 52 को लो हाई, बोनसको हिस्ट्री, फाइनेन्सियल स्ट्रेन्थ, म्यानेजमेन्टको नेचर र त्यो बिजनेसको अपरेसनल नेचर, यो चिजहरू हेर्न पर्यो। त्यो बिजनेस के हो, उसको बिजनेस बिग्रेर ध्वस्त भएर अब कम्पनी डुब्न लाग्यो हो कि अथवा होइन, बिजनेस त ठिकठाक गरि नै राखेको छ, अहिलेको अवस्थामा चाहिँ अलिकति डाउन भएर बस्यो, त्यो हेर्नु पर्यो। अब जहाँसम्म 9,000 पुगेको बेलामा लगानी गर्नेले अहिले गेन भयो होला त भन्ने कुरा छ। उहाँले त्यो 9,000 को एउटा मात्रै किनेर अनि बस्नुभयो, मानौँ न एउटा भने 10 वटा किन्नुभयो होला, 100 वटा किन्नुभयो होला ट्रान्जेक्सन्सको हिसाबले, त्यसपछि चुपचाप लाग्नुभयो भने चाहिँ होला केही अप्ठ्यारोमा हुनु होला।
तर त्यो 9000 मा 9000 मा पुगेको बेला किन्दाखेरि पक्कै पनि उहाँले त्यो नलेज गेन गर्नु भएकै होला कि यसलाई कसरी मैले फेरि सल्टाउन सक्छु डाउन जाँदाखेरिको भन्ने अवस्थामा। यदि बीचमा अपर्च्युनिटी आएको बेलामा उहाँले एभरेजिङ गर्दै फेरि माथि जाँदाखेरि आफूलाई साइजमा ल्याउँदै गर्नुभएको छ भने पक्कै पनि पीडामा हुनुहुन्न भन्ने लाग्छ। र अर्को कुरा के हो भने म लगानी गर्छु र लगानी गरेर बस्छु भनेपछि मैले एक फेर लगानी गर्नुस् अनि सधैँ बस्नुस् चुप लाएर छोडिदिनुस् पनि भनेको होइन। पहिला इन्भेस्टर बन्नुस्, अपर्च्युनिटी आयो भने ट्रेडर बन्नु होला। तर पहिला म ट्रेडर बन्छु भन्ने अनि बाध्य भएर इन्भेस्टर बन्ने चाहिँ काम नगरौँ। पहिला इन्भेस्टर बनौँ, अपर्च्युनिटी आउँदा ट्रेडिङ गर्दा केही फरक परेन, नआउँदाखेरि ठिक छ रिटर्न त आइरहेको। अहिले चाहिँ यो बाध्यकारी ट्रेडर धेरै मतलब इन्भेस्टर धेरै भए। अहिले चाहिँ बाध्यताले इन्भेस्टर्सहरू सायद मेरो रिडिङ चाहिँ त्यो छ। बाध्यताले इन्भेस्टर होइन, खुसी खुसीमा इन्भेस्टर बन्ने, अपर्च्युनिटी आएपछि ट्रेडर बन्न सकिन्छ। तर एउटा कुरा के हो भने इन्भेस्टमेन्टको गेन भनेको चाहिँ इकोनोमीको ग्रोथ सँगसँगै आफूलाई पनि ग्रो बनाइन्छ, कन्ट्री पनि ग्रोथ हुन जान्छ, आफू पनि ग्रोथमा गइन्छ, कम्पनी पनि ग्रोथमा जान्छ भन्ने हो भने ट्रेडिङ गरेर गरिएको गेन चाहिँ मैले त गेन गरेँ, अर्को मैले सँगैको साथीलाई त टोपी लगाइदिएँ भन्ने भाषा छ नि हजुर होइन। मैले उहाँलाई टोपी लगाएर आफू गेन गरेँ, के सेटिस्फ्याक्सन भयो त नि। तर कसैलाई त्यो टोपी नलाए वा कसैलाई घाटा नभए त यो बजारमा फाइदा हुन्छ र? हुन्छ। कसरी? बटममा आउँदा इन्भेस्टमेन्ट गरेर। त्यहाँ पनि त कसैले बेची त रहेछ नि। बेच्नु भएको छ त हामीले, उहाँले बेच्नु भएको फाइदै भएर बेच्नुभयो होला अथवा उहाँको आवश्यकता मिट गरेर बेच्नुभयो नि। हामीले उहाँले किनेर झोक्राउनु त भयो होइन नि, खुसीले बेच्नु भएको छ नि। भनेको यो सेयर बजारमा कहिलेकाहीँ भन्छ नि अरूले चाहिँ त्यो पीडामै परेर बेचेर आफूले कमाएको भन्ने पर्सेप्सन चाहिँ गलत हो। कहिलेकाहीँ त्योभन्दा बेस्ट अपर्च्युनिटी अर्को आउँदाखेरि किन नबेच्ने। मैले 25% को रिटर्न आउँछ भनेर बजारमा लगाइरहेको थिएँ, मलाई बीचमा कुनै एउटा आयो अपर्च्युनिटी 40% को रिटर्न आउने अपर्च्युनिटी आयो, 36% को रिटर्न आउने अपर्च्युनिटी आयो, त मैले ठिक छ नि त मलाई 25% भन्दा त्यो 30% 40% को हुँदैछ यता, त्यस कारणले भनेर पनि त बेच्छु नि म होइन र। जसले पेसेन्स लिन सक्नु भएन उहाँहरूले पीडादायी हिसाबले बेच्नुभयो होला, त्यो आफ्नो ठाउँ होला। अथवा लर्निङ फेजमा छौँ भने त्यस्तो हुनसक्छ। त त्यो लर्निङ फेजबाट भाग्यौँ भने चाहिँ सिद्धियो। त्यसलाई एक्सपिरियन्समा हामीले काउन्ट गऱ्यौँ भने, बजार नछोडिकन बस्यौँ भने चाहिँ, खेलमा टिकिराख्यौँ भने चाहिँ गेम गरिन्छ। गेम गर्न गाह्रो होइन। एकजना लगानीकर्ताले कार्यक्रमको अन्तिममा चाहिँ हरेक पटक नवराज सरलाई यो प्रश्नहरू सोधिदिनु भनेर पनि भन्नुभएको छ होइन। यो 15 दिनमा आउने कार्यक्रम भएको हुनाले अन्तिममा जाँदा चाहिँ अबको 15 दिनमा कस्तो स्ट्राटेजी बनाउने यो माहौलका आधारमा भनेर सोधिदिनु भन्नुभएको छ। यही प्रश्न मैले तपाईँलाई गरेँ भने तपाईँको जवाब? यो मैले सटिक एन्सर दिन नसकिने क्वेसन पर्यो, तर हरेक क्वेसन्सका एन्सर त हुन्छन् केही। उहाँले सोध्न खोज्नु भएको होला अबको 15 दिनमा मैले के गरौँ त, बजार माथि जान्छ कि तल जान्छ। मेरो चाहिँ एन्सर, मेरो गेस हो यो 15 दिनभित्रमा चाहिँ बजार माथि मात्रै पनि गइराख्दैन, तल मात्रै पनि गइराख्दैन, बजार अप एन्ड डाउन भइराख्छ। 15-20% को रेन्जमा पुगिसकेपछि प्रफिट बुकिङ चल्छ, अनि 15-20% को डाउनमा गएपछि फेरि बाई प्रेसर आउँछ। यो साइडवेज नै चल्छ भन्ने लाग्छ मलाई अबको 15 दिनमा। त्यही अनुसारले स्ट्राटेजी बनाउनु पर्यो। कुनै पर्टिकुलर सेक्टरको लागि पोजिटिभ न्युज आयो भने त्यो सेक्टरको पोजिटिभ न्युज को रिलायबिलिटी अथवा न्युजलाई एकदमै ध्यान दिएर हामीले पढ्नु पर्यो। फर इक्जाम्पल, मैले इक्जाम्पलको हिसाबले लिएँ है, अन्यथा होइन। इन्सुरेन्स कम्पनीको पेड अफ क्यापिटल बढाउने सन्दर्भमा छलफल भइरहेको छ, निर्णय होइन, छलफल भइरहेको छ भनेपछि त्यसले बजारलाई धेरै दिन माथि नलान सक्छ। किन छलफल भइरहेको नि त, त्यो बेलामा आफूले आफ्नो स्ट्रेटेजी बनाउनु पर्यो। निर्णय नै भयो अब यति पुग्ने, पेड अफ क्यापिटल यसरी पुर्याउने पुरा डिटेलसँग आयो भने चाहिँ त्यसले फेरि केही हिसाबले बजारलाई मेन्टेन गराउँछ र माथि नै लैरहन पनि सक्छ होइन। कुनै पदाधिकारीले, कुनै पदमा आसीने व्यक्तिहरूले शेयर बजारको बारेमा बोल्दै नबोल्नु एकदम राम्रो हो।
वास्तवमा मेरो आफ्नो विचारमा। तर उहाँले बोल्नुभयो भने नेगेटिभ कुरा बोल्नुभयो भनेर एकदम पीडा गर्नु पर्दैन। त्यति बेला बाई गर्ने अपर्च्युनिटी हो। 2 दिन 3 दिन कति दिन डाउन जान्छ, त्यो एप्रोप्रिएट बेला हेरेर आफ्नो रिटर्न, मलाई यति रिटर्न भए त ठिक छ है, प्राइस जहाँ पुगिन के भयो त रिटर्न त ठिक छ नि भन्ने क्यालकुलेसनमा किन्नु पर्यो। होइन एकदम पोजिटिभ कुरा बोलिदिनु भयो तर थ्योरिटिकल कुरा बोल्नुभयो, प्र्याक्टिकली व्यवहारमा केही आएको छैन, त्यसै नै बजार फेरि माथि गइहाल्न सक्छ। आफ्नो पोजिसन मिलाउनु पर्ने छ भने त्यति बेला आफूले पोजिसन ठिकठाक गर्न सकियो होइन। 100% एक्युरेट एडभाइस त कसैले नि गर्न सक्दैन। म आफैले मेरै आफ्नै ट्रेडिङमा पनि त 100% गर्न सक्दिनँ नि, मेरो आफ्नै इन्भेस्टमेन्ट पनि त 100% त गर्न सक्दिनँ नि होइन। तर मलाई अन एन एभरेजको रिटर्न चाहिँ मेरो कस्ट अफ फन्ड भन्दा मेरो रिटर्न बढी भएको छ कि छैन, त्यो चिज चाहिँ म्यानेज गर्न सक्नुपर्छ हामीले, र त्यो चाहिँ म्यानेजेबल छ है। जुन कस्ट अफ फन्ड हामीलाई आउँछ, कस्ट अफ फन्ड भनेको मैले एफडीमा राख्ने हो भने त्यो मेरो अपर्च्युनिटी कस्ट हो, मैले बरो गर्ने हो लोन लिने हो भने 10-12% को इन्ट्रेस्टको रेट हो। त्योभन्दा माथिको रेटमा वर्स्ट केसमा पनि एक्जिट गर्नु पर्यो भने मेरो यो रिटर्न मेन्टेन हुन्छ भन्ने क्यालकुलेसन्स हामीले गरेर हेर्नु पर्यो। क्यालकुलेसन त गर्नु पर्यो नि केही त होइन, कि वर्स्ट केसमा मैले एक्जिट गर्न पर्यो भने कस्तो लस हुन्छ, अथवा मैले बोनसको पोर्सन मात्रै सेल गरेँ भने चाहिँ वर्स्ट केसमा बोनसको पोर्सन मात्रै सेल गर्दा मेरो ब्याज तिर्न पुग्ने पैसा मलाई आउँछ कि आउँदैन, ब्याज तिर्न नपर्ने भए पनि मलाई त त्यो अपर्च्युनिटी कस्ट हो नि त त्यो फन्ड त। यसरी क्यालकुलेसन गरेर त्यो प्राइसमा आएको बेलामा किनियो भने त्यो प्राइसभन्दा केही तल गए पनि चुपचाप बसे भइगयो नि, मेरो त धानेकै छ नि। त्यसमा हामी ग्रिडी भएर पनि बिग्रिन्छौँ कहिलेकाहीँ चाहिँ, लोभिने के। अनि मान्छे जनरल्ली आफ्नो दुःखले भन्दा अर्काको सुखले बढी छटपटाउँछ, यो नेचरै हो। मलाई दुःख जति भए पनि म सायद अर्काको सुख देख्दा बढी छटपटाउँछु होला, यो मान्छेको नेचर हुन्छ। अनि साइडको साथीले यो गर्यो त्यो गर्यो भनेर उसकोसँग लोभिएर आफूले आफ्नो प्लान भएन नि, आफूले आफ्नै फर्मुला लगाउनु पर्यो। किन म छुट्टै व्यक्ति हो, उहाँ छुट्टै व्यक्ति हो नि त, त्यो हिसाबले हेर्नु पर्यो। त्यसो गर्यो भने चाहिँ जुन क्यालकुलेसन्स हामीले गर्ने हो त्यो बोनसको पोर्सनलाई मात्रै बेच्दाखेरि बजार एकदमै डाउनमा गयो, यो स्टक 52 को लोमा पुग्दाखेरिमा पनि मैले त्यो बोनसको पोर्सनलाई बेचेँ भने चाहिँ मेरो कस्ट अफ फन्ड कभर हुन्छ कि हुँदैन, कभर हुन्छ भने ठिक छ नि, त्यो त इन्भेस्टमेन्ट राम्रै भयो त। अरू धेरै डाउन आएछ आफूले किनेको प्राइस भन्दा भने थप्दाखेरि फाइदा भयो नि, कुनै दिन फेरि माथि जान्छ नि, तलमाथि बजारको नेचर हो, यसलाई त धेरै टेन्सन लिनै हुँदैन यसमा। हवस् त, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी 15 दिनपछि फेरि भेट्छौँ। हुन्छ, धन्यवाद। हवस् त दर्शकहरू, विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरीलाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।